हेलो नमस्ते। मेरो नाम दिनेश बस्नेत। म चाहिँ केही कुराहरू लिएर आएको छु हजुरमा। जो अहिले रोमानिया आउन खोज्नु भएको छ, आउन मन लागेको छ, जसलाई युरोप आउँछु भन्ने इच्छुक छ, त्यसले चाहिँ अहिले अप्लाई गर्न सक्नुहुन्छ। हामीसँग भ्याकेन्सीहरू धेरै छ अनि सर्बियाको लागि पनि हामीसँग भ्याकेन्सी छ। रोमानिया नै सर्बिया जान्छु भन्नेको लागि पनि अहिले हामीसँग भरपूर्ण भ्याकेसनहरू आइरहेको छ। अगर कोही आउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीलाई खबर गर्न सक्नुहुन्छ। किनभने अहिले सिजन चलिरहेको छ, यो बेला चाहिँ छिटो नै भिसा लाग्ने चान्सेस चाहिँ धेरै हुन्छ हजुरहरूको। अरू कोही आउन चाहनु भएको छ, आउन मन छ युरोपमा भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। अनि कसैलाई डकुमेन्टहरू चेकअप गराउनु छ, कसैको वर्क पर्मिट झरेर बसेछ, फेक हो कि रियल हो जान्नु छ भने पनि एकचोटि हामीलाई खबर गर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा, अप्लाई गर्नको लागि के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले केही टेन्सनै गर्नु पर्दैन। किनभने हामीले 0 लेभलदेखि चाहिँ सबैको डकुमेन्टहरू हामीले मिलाइदिएको हुन्छ, सबै डकुमेन्ट हामीले गरिदिन्छौँ। तपाईँहरूको काम के हुन्छ, खालि मेडिकल गर्ने हुन्छ, बुटल आउनु पर्ने हुन्छ। हजुरहरूलाई कहाँ पनि हुनुहुन्छ बुटल आउनु पर्ने हुन्छ, बुटलबाटै मेडिकल हुन्छ अनि बुटलबाटै सबै कुराहरू हुन्छ। तपाईँलाई टेन्सन गर्नु पर्दैन यहाँ आउँ भनेर। अनि कोही चाहनुहुन्छ भने, कोही आउने हो भने, इच्छुक छ भने चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। हामी चाहिँ सम्पूर्ण कुराहरू मिलाएर हजुरहरूलाई चाहिँ यहाँ ल्याउने कोसिस गर्नेछौँ है त। अनि केही कुराहरू जान्नु छ भने चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी हजुरसँग जोडे नै छौँ पक्कै पनि। अनि यसको लागि एउटा लङ भिडियो बनाउँछु मैले कुनै एक दिन, सबै कुराहरू त्यसमा समेटेर, सेलेरीको बारेमा सबै कुराहरू समेटेर चाहिँ एउटा लङ भिडियो अवश्य पनि बनाइनेछ। अनि हजुरहरूको मार्फत हजुरहरूको बिचमा त्यो कुराहरू ल्याउनेछौँ पक्कै पनि है त। कोही हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर चाहिँ म बायोमा दिन्छु, वाट्सएप नम्बर। अनि मेरो टिकटकमा, इन्स्टामा कसैलाई कन्ट्याक्ट गर्नुपर्छ भने उहाँ पनि गर्न सक्नुहुन्छ। म चाहिँ लिङ्क दिन्छु पक्कै पनि है त।